निम्स एकाडेमी युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। साथीहरु, यस भिडियोमा म भर्चुअल बक्स के हो भन्ने बारे तपाईलाई जानकारी दिन गएको छु। यो भन्दा अगाडिको भिडियोमा पनि मैले चाहिँ भर्चुअल बक्स को बारेमा भिडियो बनाएको थिएँ, जहाँ चाहिँ तपाईहरुले मल्टिपल अपरेटिङ सिस्टम्स युनिक्स, लिनक्स, विन्डोज तथा म्याक ओएस हरु इन्स्टल गर्न सक्नुहुन्छ यदि भर्चुअल बक्सको प्रयोग गर्नुभयो भने। यो भिडियोमा पनि मैले थोरै जानकारी दिन खोजेको छु। कृपया यो च्यानलमा नयाँ हुनुहुन्छ भने निम्स एकाडेमी युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला र सपोर्ट चाहिँ गर्दै गर्नुहोला। ल लागौँ अब सिधै भिडियोतर्फ। भर्चुअल बक्स भनेको के हो त? खासमा भर्चुअल बक्स एउटा ओपन फ्री सफ्टवेयर हो, जहाँ चाहिँ तपाईहरुले भर्चुअल बक्सको अफिसियल वेबसाइट virtualbox.org बाट डाइरेक्टली डाउनलोड गर्न सक्नुहुन्छ। आफ्नो होस्ट अपरेटिङ सिस्टम कुन छ त्यसबाट चलाउनको लागि भर्चुअल बक्स डाउनलोड गर्न सक्नुहुन्छ। अहिले यो म भिडियो बनाउँदाखेरि अहिले चाहिँ लेटेस्ट भर्जन भर्चुअल बक्सको 6.1 आएको छ। तपाई जुन भर्चुअल बक्सको अफिसियल वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। भर्चुअल बक्स भनेको एउटा यस्तो खालको प्लेटफर्म जहाँ चाहिँ एउटा भर्चुअल मेसिन बनाउनको लागि, भर्चुअल कम्प्युटर बनाउनको लागि तपाईलाई हेल्प गर्छ। यदि तपाई पुरानो अथवा अपरेटिङ सिस्टम युज गर्नुहुन्छ, विन्डोज अपरेटिङ सिस्टम, लिनक्स युज गर्नुहुन्छ, र त्यसमा अझै एउटा मेसिन क्रिएट गर्न खोज्नुहुन्छ भने भर्चुअल बक्स विल बी द गुड सफ्टवेयर फर क्रिएटिङ द भर्चुअल मेसिन इन योर कम्प्युटर। साथसाथै तपाईहरुले विन्डोज चलाइरहेको र पुरानो सिस्टममा केही नअर्चना होस्, पुरानोमा तपाईहरु त्यसभित्रै क्रिएट गर्न सक्नुहुन्छ। यसलाई कुनै तपाईहरुले एक्स्ट्रा डबल ड्युल बुट गर्नु पनि पर्दैन र त्यही भर्चुअल बक्स भित्रै तपाईहरुले आफ्नै कम्प्युटरमा इन्स्टल गरेर भर्चुअल बक्सलाई इन्स्टल गर्छ, त्यसभित्र चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईलाई कुनै पनि अपरेटिङ सिस्टमको आइएसओ फाइल चाहिँ तपाईलाई जरुरी हुन्छ। आइएसओ फाइल चाहिँ हुनु पर्यो डाउनलोड गरेको। यदि तपाई भर्चुअल बक्स भित्र लिनक्स इन्स्टल गर्न खोज्दै हुनुहुन्छ, उबुन्टु अथवा काली लिनक्स इन्स्टल गर्न खोज्दै हुनुहुन्छ, त्यसको तपाईले चाहिँ आइएसओ फाइल चाहिँ तपाईले डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। र यसले के भन्छ भने मल्टिपल अपरेटिङ सिस्टम प्रयोगकर्ताहरूलाई यसले भर्चुअल बक्सले प्लेटफर्म इन्भाइरोमेन्ट बनाइदिन्छ, जसले गर्दाखेरि भर्चुअल बक्स एकदमै उपयोगी छ। र यदि तपाई विभिन्न ट्रायल एन्ड टेस्ट गर्नको लागि प्रयोग गर्नुहुन्छ, प्रोग्रामर हुनुहुन्छ, अथवा तपाई पेनिट्रेसन टेस्टहरु तपाईहरुको लागि गर्नुहुन्छ भने दिस भर्चुअल बक्स विल बी द मोस्ट एफिसिएन्ट टुल फर यु गाइज, जुन तपाईहरुले सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ र यसमा टेस्ट पनि गर्न सक्नुहुन्छ। मैले यहाँ डाउनलोड गरेर राखिसकेको छु र इन्स्टल पनि गरिसकेको छु। यसलाई अफिसियली भन्दाखेरि ओराकल भर्चुअल बक्स भनेर भन्छ। मैले चाहिँ यहाँ उबुन्टु पनि इन्स्टल गरिसकेको छु। यदि तपाईहरुलाई यो भिडियो एक दुई दिनमा आउनेछ, ढिलो भएमा पर्खिदिनु होला। र यसरी तपाईहरुले यसभित्र चाहिँ मैले चाहिँ उबुन्टु इन्स्टल गरेको छु, तपाई हेर्न सक्नुहुन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नुहोला गाइज। हेर्न सक्नुहुन्छ हाम्रो उबुन्टु खोलिसकेको छ र यसरी हामी एउटै भर्चुअल बक्सभित्र मल्टिपल अपरेटिङ सिस्टम्सहरु युज गर्न सक्छौं। भिडियो कस्तो लाग्यो गाइज कमेन्ट बक्समा प्रतिक्रिया जनाउनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। थ्यांक यू।